ल, आज हामी भोलिबाट यो सोह्र श्राद्ध प्रारम्भ हुँदैछ, त्यसको पूर्वार्धमा आज हामी 2080 साल यो आश्विन आज 12 गते हामी लिमी लाप्चा यो विश्वकै अत्यन्तै एकदम यो आकर्षक थुप्रै इन्डियनहरू, युरोपियनहरू, अमेरिकनहरू सबैको आकर्षणको केन्द्रबिन्दु लिमी लाप्चातर्फ हामी जाँदैछौँ। हाम्रो यात्रा अत्यन्तै मङ्गलमय होस्, राम्रो होस्, शुभ होस्। हाम्रो जिल्ला अदालतका उपसचिव श्री सदा हाकिम साहब, कमलाचार्य सर, उहाँको धर्मपत्नी म्याडम र हाम्रो बैतनी वकिल राजन चन्द, हाम्रो मैया, हामी सबै हिँडिरहेका छौँ। र हाम्रो यात्रा एकदम शुभ होस्, मङ्गलमय होस् भन्न हामी चाहन्छौँ, होइन सर? ल, हामी अब जाँदैछौँ। हो, भोलि हाम्रो हाकिम साहबको हजुर भोलि ठ्याक्कै कस्तो राम्रो अवसर मिलेको रहेछ, हाम्रो हाकिम साहको बुवाको तिथि पनि प्रतिपदा रहेछ नि सर भोलि। ल, एकदम राम्रो होस्, उहाँप्रति पनि हामी एकदम हार्दिक श्रद्धा व्यक्त गर्दछौँ। हवस्, कस्तो सुन्दर छ सिमकोट, सबैभन्दा उचाइमा रहेको जिल्लाको सदरमुकाम हुम्लाको सिमीकोट बजार, अरू ठाउँमा रहेको हेरियो हामी लिमी लाप्चा कैलास मानसर दर्शन गर्नको लागि, कैलाशपति महादेवको जय हो। यात्रा शुभ होस्, मङ्गलमय होस्। सिमीकोट छोडेर हामी लाग्नबाट उत्तरतर्फ लाग्दैछौँ, सिमीकोट गाउँपालिका अब एक घन्टापछि हामी छोडेर नाम्खा गाउँको पालिकातर्फ लाग्छौँ। यो अहिले राखेको छ, पहिला थिएन। लेकदिघा प्रवेश गर्दैछौँ, लेकदिघाको सुन्दर दृश्य, फापर काट्दै रहेछ यो। सर, हामी 3435 मिटरको हाइटमा आइपुगेका छौँ सर, 3435 सिमकोट 2910 हो, सिमकोट 2910 हो, हामी 3435 आइसकेका छौँ। सुन्दर दृश्य मेडम, कस्तो भइरहेको छ यात्रा? राम्रो भएको छ, पोहोर त लागेको छैन होइन? ल, अझ झन् रमाइलो ठाउँहरू अब आउँदैछन् है। लेकदिघा, हामी लेकदिघामा हिँडिरहेका छौँ। भिडियो ल, हामी यो नाम्खा गाउँपालिका वडा नम्बर कति हो बुवा? यो वडा नम्बर 1 हो होइन? ल, तपाईँ पनि जानुहोस् उहाँ सरको, हाकिम साहको नजिक। ल, 3495 मिटर हाइटमा छ यो लेकदिघा, 3495 मिटरको हाइटमा छ। हामी यहाँ लगभग 11 बजे सिमीकोटबाट 9:30 बजे हिँडेका थियौँ, सभा 11 बजे आइरहेका छौँ। सर, कस्तो रह्यो यात्रा? सर, अत्यन्तै रमाइलो लाग्यो होइन सर? अझै रमाइला ठाउँहरू छन्। मेरो पहिलोचोटि आउनुभएको होइन? म यहाँ हजुर। ल दाजु, हजुरको शुभ नाम? शुभ नाम नागटाक लामा। ए, हजुर प्रकाश सरको अङ्कल त होइन? होइन होला,
ए तकदिरको अङ्कल उपाध्य चिचिउको ओहो अङ्कल तकदिरको ल ल ल ल ल ए धेरै राम्रो छ ल हरि पनि जाऊ ल ल ल भुवन बाबु ल धेरै राम्रो छ ल हाम्रो उहाँ गुरु हुनुहुन्छ उहाँ लास्टमा गुरु अनि हाम्रो उहाँ नानी के नाम अरे सत्यदेवी लगाएर सत्यदेवी बुढा रावल सत्यदेवी रावल उहाँ यहाँ हाम्रो म्याडम हुनुहुन्छ हाम्रो त्यसपछि आकिब साहब हुनुहुन्छ उहाँ जिल्ला अदालतका श्रेष्ठदार उपसचिव हाम्रो कमल आचार्य सर हुनुहुन्छ अनि हाम्रो यहाँको अभिभावक हुनुहुन्छ नाक्टाङ लामा लालबहादुर हामीलाई एकदमै माया गर्ने उहाँ हरिभाइ यहाँ सहचालक गाडीको यस्तो रमाइलो ठाउँमा हामी छौँ हामी यस्ता दृश्यहरू हामीले क्याप्चर गर्दै गर्दै तपाईँलाई देखाउनेछौँ अहिले हामी यहाँ लेखदिगा यो नामखा गाउँपालिकाको अत्यन्तै पर्यटकीय क्षेत्र लेखदिगामा आएका छौँ र हामी लाप्चासम्म पुगेर हल्जी गुम्बा जसलाई रिन्छोलिङ गुम्बा भनिन्छ यो नामखा गाउँपालिका वडा नम्बर 6 अवस्थित छ त्यसको पनि सिनारी यहाँहरूलाई हामीले देखाउनेछौँ यस्ता यस्ता सिनहरू धेरै हजुरलाई देखाउनेछौँ कृपया यो शिव शर्मा पौडेलको युट्युब च्यानल लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर नभुलोला हस् धन्यवाद नमस्ते खर्कको मही खाएर भएको अवस्थामा मही खाने अवस्था विद्यमान गर्नु गुड कस्तो दामी आएछ ल लेक दिघा वा अत्यन्तै राम्रो ठाउँमा आएका छौँ हामी यो ए लोभ लाग्दो सिन छ माथि त यस्तो लोभ लाग्दो लालबहादुर लाउ चोडिया चोडिया ल के कोइरो ल्याएको लालबहादुर ओहो यहाँ गान्टेमुला कोइरो ल धन्यवाद धन्यवाद हजुर हामी लेखदिगाबाट अब 12:15 तिमी लाप्चातिर अगाडि बढ्दैछ लेखदिघा नामखा गाउँपालिका वडा नम्बर 1 अत्यन्तै पर्यटकीय रमणीय स्थल लेखदिघा अब हामी 12:15 लेखदिघा छोडेर लाप्चातर्फ अगाडि बढ्दैछौँ बच्चा बाटोमा छोड्नु भएन नमस्ते के छ